टिकटकै यहाँनिर चाहिँ सबैजनाहरूले चाहिँ धेरै जसोले टिकटक बनाउने ठाउँ चाहिँ यही हो। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ अहिले यो राप्ती नदीको यो भालुबाङ पुलमा छु र खास गरी यो प्रदेश नम्बर 5 लुम्बिनी प्रदेशको राजधानी प्रदेश राजधानी भालुबाङ हो, तर अहिलेसम्म नाम मात्रको छ। सबै कार्यालयहरू भुटोलबाटै चलिरहेको छ र यो चाहिँ भालुबाङको पुल हो। राप्ती नदी चाहिँ यसरी बगिरहेको छ। भित्र राख्दिनँ है, चिसो छ नि, फ्रिजमा छ चिसो, एउटा चिसो पनि। के ठाउँ हो दिदी? यो चाहिँ भुटोल भैरवा सडक खण्डको यात्रामा छु म चाहिँ। होइन, गइहाल्छु। बाटो फेरि बसौँ ल। उतै भालुबाङतिर गएर खानु पर्ला, बाह्र एक बजीतिर ठ्याक्कै चौरामा आइपुगेको चाहिँ। यहाँबाट उता गयो भने चाहिँ पाल्पा साइडतिर जान्छ, पाल्पा पोखरा स्याङ्जा, अनि यतातिर त्यो पश्चिम लाग्यो भने चाहिँ दाङ। यहाँबाट अब कपिल वस्तु हुँदै पश्चिम क्षेत्र दाङ नेपालगञ्ज बाँके बर्दिया सुर्खेत रोल्पा रुकुम प्युठान लगायतका जिल्लाहरूमा जानलाई चाहिँ हामी पूर्व पश्चिम राजमार्गको यो साइडबाट केही देखिन्छ त गाइज। अगाडि आगे छु अभी आ गया तिनाउ खोला के पुल में केही देखिए तिनाउ खोला पार। हेलो सबैजनालाई नमस्ते। र म आज भुटोलमा छु, खास गरी आज भुटोलबाट एउटा सानो ब्लग सुरु गरौँ भनेर ट्राई गरिरहेको छु। र म चाहिँ हिजो दाङदेखि चाहिँ भैरवासम्म आएको थिएँ र यो असार मसान्तले सबैजनालाई निकै चटारो पारेको छ। त्यो असार मसान्तको चटारोमा चाहिँ म पनि हल्का अलिकति तनावमै थिएँ, र त्यो काम चाहिँ सफल गराएर म चाहिँ अब यहाँबाट भुटोलबाट फर्किँदैछु। मेबी आज भुटोलबाट प्युठानको यात्रा हुन्छ होला जस्तो छ, र म भर्खरै रेडी हुँदैछु। बाटोमा के कस्तो हुन्छ त्यो सबै कुराहरू आज ब्लगमा देखाउनेछु। र सबैजना आरामै हुनुहुन्छ होला, कृपया किप सपोर्टिङ मी। यो मेरो बसाइ भएको रुम चाहिँ खास यही हो, भुटोलमा चाहिँ एकदम सिम्पल रुममा बसेको। म यहाँबाट चाहिँ अब निक्लिने तयारीमा छु र यो चाहिँ म पश्चिम नेपाल होटेलमा चाहिँ बसेको थिएँ, आफ्नै मान्छेको होटेल। तपाईँ पनि त्यस्तो केही समस्या पऱ्यो भने आउन सक्नुहुन्छ, यो बस पार्कको नजिकै छ, यो भुटोल बस पार्कको पछाडितिर। अब म चाहिँ यहाँबाट निक्लिँदैछु चाहिँ त्यहाँ छ। हजुर कति भयो मेरो? चलिदिने कति भयो मेरो? कति भयो? होइन, गइहाल्छु। बाटोमा हिँड्ने बेला गर्मी हुन्छ कि, बाटो काटेपछि आनन्द होइन, हिँडिहाल्छु खालि ल। फेरि बसौँ ल। उतै भालुबाङतिर गएर खानु पर्ला, बाह्र एक बजीतिर ल बस्नुहोस् पाजु। ल हुन्छ, फेरि ल फेरि आयो भने बस्छु, यहाँ आएपछि त यहीँ त हो नि आउने। यो ढोका ल अलिकति अगाडि लैजाऊ, सर्दै स्ट्यान्डसितै सर्छ के च्यानल। मेरो सेतो गुराँस टिभी मैले सबै हाल्छु।
यहाँ बड़ा छिट्टे नहीं बस पार करता यहाँ बड़ा क्या बाइक निकलें ना यहाँ बड़ा तो हाँ निकलें ना ये सर छिट्टे ना भुटोल भैरवा सड़क खंड को यात्रा में छु मैं भुटोल भैरवा सड़क खंड को यह फोर लेन सड़क हो यू कैन सी अल्सो तो मूर्ति क्या दामी राखे क्या तो भैरवा तो अब खास करी अब औद्योगिक क्षेत्र हो अवटा टूरिज्म हिसाब से अब लुम्बिनी जस्तो एटा वन अफ द मोस्ट फेमस प्लेस है टूरिज्म एरिया औद्योगिक क्षेत्र इस पच्चीस समय से यह रोड को अवस्था एकदम राम्रो छ फोर लेन सड़क वरीपरी यो रुख लगा फूल लगा है ठाव ठाव में ट्राफिक लाइट को मैनेजमेंट यात्रुहर को लगी चाहे फ्लाइओवर चाहे रोड क्रस को लगी राखे है दैट्स गुड है कति दामी रुख क्या रोड को छे छे में है फूल को बेना इस राम्रो हो बर्खा में धुलो धुआ उठ तर कतिपय ठावर में लखन थापा चोक में आईपुगे यहाँ बड़ पूर्व तीर गए इसको राजधानी नवलपरासी चितवन अब पूर्वी भाग में जाने यहाँ बड़ पर्छ लास्ट धुलो छ क्या फिर हिजो अस्ती पानी पड़े रहे अभी पानी ने कता कता माटो बगाएर रोड में लिया पानी बग्दा खेल अभी अलग घाम लगे फिर बुंग बुंग ती धुलो उड़ने होने क्या भुटोल बजार तुलसीपुर हुँदै जाउला सलाम उज्यालो नहुँदै टिं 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 तो यहाँ बड़ अब दांग छिरिन्छ अब यहाँ भुटोल बड़ क्या उल्टो रोसो उता बड़ रोड बनाउँदो रहेछ क्या त्यही भएर ये फोर लेन सड़क भने पनि टू लेन मात्र चलिरा छ यहाँ यहाँ बड़ ओल्लो रोड गयो भने चाहिँ यताबाट पाल्पा पोखरा तीर जान्छ रोड को अवस्था देख्दा चाहिँ उद्वेग लागेर आउँछ मुख्य सड़कहरुमा यस्तो अवस्था छ खाडल खुडी खाल्डा खुल्डीहरु हैन सरकार ने बना पर्ने हो यो रोड ठाक्क चौरा में आईपुगे यहाँ पर उता गए पाल्पा साइड तीर जान पाल्पा पोखरा स्यांगजा अभी ये पश्चिम लगे दांग यहाँ पर अब कपिल वस्तु हुई पश्चिम क्षेत्र दांग नेपालगंज बाके बर्दिया सुर्खेत रोल्पा रुकुम प्युठान लगाय का जिला में जाना हमी पूर्व पश्चिम राजमार्ग को यह साइड बड़ अब छिर्चो यो भन्दा थोड़े अगाड़ी चाहिँ तिनाउ नदी को पुल क्रस गरेर हामी जान्छु तुम लोग हमारा भिडियो देख रहा है तो दिखा है तो एक लाइक कर दीजिए और हमारी चैनल के आप लोग नया है तो सब्सक्राइब भी कीजिए इससे ज़्यादा क्या कहूँ हमें अब ये सब पश्चिम लगने तो यहाँ बड़ी सब पश्चिमतिर लगने पश्चिमतिर को यात्रा में निस्लिगा सवारी साधन है चाहिए अभी आ गया तिनाऊ खोला के पुल में ये देखिए तिनाऊ खोला पार मेरी माया बसे तिनाऊ खोला को पुल हो ब्रिज ऑन द तिनाऊ रिवर अब यहाँदेखि चाहिँ पूर्व पश्चिम महेन्द्र राजमार्ग को टू लेन रोड भएर हामी यात्रा गर्छौं
यहाँ बुटवल में आने भाई वाने चाहिए यहाँ नजिक यहाँ देखिए अलग अगाड़ी बड़ी मुकुंद बुटवल को यो के भन्छ फुलबारी भन्छ त्यो मणिमुकुन्द सेन पार्क भनेर छ यहाँ घुम्न नभुल्नु होला यो चाहिँ अलिकति जे रिफ्रेशमेन्ट हुनको लागि चाहिँ कहाँ जाने भन्दाखेरि यहाँ बुटोल आयो भने चाहिँ एउटा यो मणिमुकुन्द सेन पार्क यानी फुलबारी बुटोल फुलबारी पनि भन्छ त्यो राम्रो पार्किङ छ र रिफ्रेशमेन्ट हुनको लागि चाहिँ एउटा यो राम्रो ठाउँ छ यो देखि यतातिर चाहिँ मणिमुकुन्द सेन प्रवेशद्वार पार्क भन्छ यहाँ चाहिँ रिफ्रेसमेन्ट हुनको लागि चाहिँ राम्रो ठाउँ छ अब यहाँबाट चाहिँ हामी पश्चिमतिर लाग्छौँ लास्टै गर्मी छ गाइज अब 10 बजिसकेको थियो म चाहिँ निक्लिने बेलामा अब म चाहिँ यहाँ बुटोलबाट अब दाङतर्फ प्रस्थान गर्दैछु तर खाना खाएको छैन मेबी खाना चाहिँ धानखोलातिर हुन्छ होला हेरौँ अब कहाँनिर पुग्दाखेरि चाहिँ अलिक साह्रो भोक लाग्छ भर्खरै अब बुटोल क्रस भएर अब म चाहिँ पश्चिमतिर निक्लिँदैछु होइन लास्ट धुलो खाइन्छ क्या खास गरी यो अलिकति ठाउँ ठाउँमा यो पुलहरू मर्मत गर्ने पर्ने भावनाले डाइभर्सन भएर चाहिँ यहाँ भित्रतिरबाट छिरेको त्यस्तो रोडहरूमा चाहिँ लास्टै झ्याउ हुन्छ क्या लास्ट धुलो खाँदै आएको क्या हिजो यो बाटोमा है छ बाटो चाहिँ यही नै है छ गाडीहरू आइरहेको छन् धुलो खाँदै जाने भइरहेको क्या ट्यापन अब तार के भएको यार यो तार हैट तार त घाटीमै आएर बेचिन्छ त यार बाटोको हालत यो ठुलो गाडीहरूले माथिको तार छोयो होला भाइ सुसाइड गर्नु जस्तो भयो त यार सुसाइड कुक्रै गर्नुहुन्न यार के थ्रोपै भइसकेछ दामी हरियाली देखिरहेछ क्या देसीवाला भाइ है क्या आगे तो साइड लाइट मार के गा रहा है तो यूपी लिखा है तो नंबर प्लेट में तो 47 यूपी 47 लिखा है H8312 मुला साग भन्नु मन लाग्छ कहिलेकाहीँ त यार पुरा देशी भैयाहरू यार इन्डियन नम्बर प्लेटको गाडी लिएर नेपालमा निर्वाध घुम्न पाउने अनि हामी चाहिँ इन्डियामा गएर घुम्न नपाउने क्या साह्रै उदेक लाग्दो यार जमाना बहुत बदल गए क्या करके बैठा है ए आदमी ऐसी देखिए आगे तो लड़की लोग ऐसे बढ़ता है धुलो उडाउँदो भने यस्तै हो क्या केही देखिन्छ त गाई अगाडि आगे ठुस नै देखेर है अनेको आमै यसै धुले अडाके चल्छ है आगे आमके काम बैठा है भाइ हेर्दै साइड प्लेयर ल्याएको तेरीमा डाका भनेर भन्यो भने फेरि गाली अर्को बाटोको हुन्छ त क्या खतरा शीतल हुने क्या आनन्द यार त्यो रुखहरूले चाहिँ जे होस् अक्सिजन थुप्रै अक्सिजन दिएर होला सायद क्या आनन्द हुन्छ क्या यो जङ्गलको बाटो हिँड्दाखेरि चाहिँ अनि त्यसमा पनि स्वच्छ हावा के त्यहाँबाट चाहिँ अर्घाची यता गोरुसिङ्गे आइपुग्यो अहिले चाहिँ गोरुसिङ्गे यहाँदेखि उत्तरतिर लाग्यो के अरे उत्तरतिर लाग्यो भने चाहिँ अर्घाची जिल्ला जाने रोड हो अन द वे टु कपिलवस्तु डिस्ट्रिक्ट नाउ एन्ड दे गोइङ टु हेड फ्रम गोरुसिङ्गे यसो यात्रामा हिँड्दाखेरि चाहिँ खतरा खतरा साडीहरू पनि भेटिन्छन् क्या गाडीहरूमा चाहिँ आगेदेखि क्या लिखा है ऐसे सायरीमै साहुको जिन्दगी अन्डा र ब्रेडमा साहुको जिन्दगी अन्डा र ब्रेडमा ड्राइभरको जिन्दगी स्टेरिङ र ब्रेकमा हामी यस्तै त हो ब्रो एउटा अन्डा छिल्दैन
उता भित्र राख्दिनु है, चिसो छ नि, फ्रिजमा छ चिसो, एउटा चिसो पनि। के ठाउँ हो दिदी यो? यो पुट्टी एउटा के छ, स्प्राइट डियो। म चाहिँ अहिले यो पूर्वपश्चिम महेन्द्र राजमार्गको कपिल वस्तुको यो बुट्टी भन्ने ठाउँमा छु। बिहान चिया मात्र खाएर हिँडियो अनि यसो जुस खान लागेको। लास्टै गर्मी ठाउँ रहेछ अनि थोरै अब चिसो बदाम खाएर जाउँ भनेर चाहिँ यहाँ एकछिन लडिएको छु। छनवटामा आइपुग्यो र लगभग दुई घन्टा जति बित्यो होला भैरवदेखि हिँडेको चाहिँ। अहिले छनवटा आइपुगेको छु र मेबी अब धान खोलामा गएर चाहिँ बिहानको खाना चाहिँ धान खोलामै हुन्छ होला जस्तो छ। किनभने धान खोलामा अलिक आनन्द छ कि, ट्याक्क रोडको छेउमा अलिकति एकान्त जस्तो ठाउँ छ कि, त्यो अलिकति कोलाहलबाट अलिकति शान्त जस्तो कि, सानो बजार छ। मेबी त्यही गएर आजको खाना चाहिँ हुन्छ र बिचमा अलिकति ब्रेकफास्ट गऱ्यो र लास्टै गर्मी छ यतातिर चाहिँ। अब अहिले असारको अन्तिम अन्तिम हुँदै जाँदा चाहिँ गर्मी साह्रै छ, यहाँ बस्नै नसक्ने अवस्था जस्तो छ कि। एकैछिन बस्यो भने पुरा शरीरबाट खल्खल्ती पसिना झर्ने के, त्यही भएर म त एकदम सिधै रोडै रोड हिँडेको के, बस्नै नसक्ने भने। एनिवे अब लगभग कपिल वस्तुको चनवटा क्रस गरेपछि चाहिँ लगभग लगभग यो कपिल वस्तु जिल्ला पनि क्रस गरिन्छ। त्यसपछि चाहिँ यहाँ जङ्गलै जङ्गल पर्दो रहेछ क्या, आउने बेलामा चाहिँ जङ्गलै जङ्गल पर्दो रहेछ। मौसम चाहिँ दामी गरिरहेको छ क्या आज, हिजो पनि मौसम एकदमै राम्रो थियो। यस्तो असारको महिना सकिन लाग्दा समेत खासै वर्षा चाहिँ भएको छैन। यदि वर्षा भइदिएको भए लङ सफरहरूमा हिँड्दाखेरि चाहिँ केही प्रब्लमहरू पनि हुनसक्यो। यस्तो ठाउँ ठाउँमा चाहिँ पहिरोहरू झर्ने है, ढुङ्गाहरू खस्ने, जाम हुने, यस्तो खालको सम्भावनाहरू चाहिँ हुनसक्यो। तर मौसमले चाहिँ जे साथ दिएको छ, यहाँ माथि माथिबाट चाहिँ पुरा ढुङ्गा खस्दो रहेछ क्या। हामी सुरुमा बर्सातमा हिँड्न पानी परिरहेको बेलामा हिँड्न चाहिँ अलिकति रिस्क हुन्छ क्या, यस्तोमा पुरा ढुङ्गाहरू खस्दो रहेछ क्या, खहरीहरू आउने होइन। तर आज चाहिँ मौसम एकदम राम्रो छ, हिजोदेखि खासै पानी परेको छैन, बरु एकदम गर्मी छ क्या, पानी पऱ्यो भने अलिक शीतल पनि हुन्थ्यो होला क्या। ओइ कहाँबाट फटेको यार, हो यस्तो घुम्थ्योहरूमा पनि ओभरट्याक गर्छ क्या गाडीहरूले। कुनै समय चाहिँ यो धराप भइसकेको थियो क्या यो बाटो चाहिँ, अहिले फेरि पुनः मर्मत गरेर अहिले चाहिँ फेरि राम्रो गराएको छ यो बाटो चाहिँ। टिकटकै भिड कानेर हो, यहाँ चाहिँ धेरैजनाहरूले टिकटकहरूमा भिडियो हालिरहेको हुन्छ क्या, योभन्दा अगाडि अलिकति थोरै अगाडि हो जस्तो लाग्छ। ड्युरिङ रेनिङ टाइम यो हो टिकटकै, यहाँनिर चाहिँ सबैजनाहरूले यहाँ नियर टु धान खोला। अब हामी यहाँबाट पल्लोपट्टि चाहिँ अब दाङ लाग्यो, कपिल वस्तुको सिमाना चाहिँ यहाँ चाहिँ सिद्धिन्छ, अब यहाँबाट चाहिँ दाङ सुरु हुन्छ।